अन्तर्राष्ट्रिय उडान चैत नौदेखि बन्द छ जसका कारण चार्टर्ड उडान बढेको छ सरकारले जेठ अन्तिम सातायता विभिन्न देशबाट छब्बिस हजार सात सय भन्दा बढी नेपालीलाई ल्याएको छ तर चार्टर्ड उडान निकै महँगो हुने र नियमित उडान नहुने भएकाले अध्ययन र रोजगारीका लागि सबै प्रक्रिया पुरा गरेका बिस भन्दा बढी युवा विदेश विदेशजानाबाट रोकिएका छन् उडान सुचारू गर्ने सरकारको तयारी चाहिँ के छ त भाषा परीक्षा पास गरेर दक्षिण कोरियाको रोजगारीका लागि छानिएका युवाहरूको दैनिकी कहिले घरमा प्रदर्शन गरेर त कहिले वैदेशिक रोजगार विभागमा धाएर बित्छ सरकारले ती युवालाई दुई महिना पहिले नै कोरिया जान दिने निर्णय गरेको थियो तर अन्तर्राष्ट्रिय उडान नभएकाले जानै पाएका छैनन् जान पाउने हो होइन उनीहरू अन्यमा छन् सरकारले यो कोरोनाको कारण देखाएर छ भिजा पनि क्यान्सिल भएर नि फेरि थप्नुपर्ने अवस्था अब यतिखेर सबैले भनेर पर्सि बोलाएन भने जान पाइँदैन त्यही भएर कोरियामा रोजगारीका लागि सबै प्रक्रिया पुरा गरिसकेका युवा तिन हजारभन्दा बढी छन् उनीहरू मात्र जान नपाएका होइनन् विभिन्न देशमा उच्च शिक्षा अध्ययनका लागि प्रक्रिया पुरा गर्नेको सङ्ख्या पनि पन्ध्र हजार हाराहारी छ लकडाउन अघि विधामा घर आएर रोजगारीमा फर्किन नपाउनेहरूको लेखाजोखा नै छैन महामारी कम भएका देशमा रोजगारी र उच्च शिक्षा क्रमशः सा सामान्य हुँदै गए पनि नियमित उडान नभएकाले नेपाली मात्र रोकिएका होइनन् आउन चाहने विदेशी पर्यटक पनि नेपाल आउन पाएका छैनन् जबकि महामारी कम भएका कतिपय देशले नियमित उडान थालिसकेका छन् चार्टर उडान महँगो हुने भएकाले हवाई सेवा प्रदायक कम्पनीहरूले नै नियमित उडानको तयारीबारे चासो बढाएका छन् नेपाल गभर्मेन्टले पर्मिसन दिन्छ भने हामी सेड्युल्ड फ्लाइट गर्छौँ भले हाम्रो अब कोटा पहिला जतिको हामी नगरौँला जस्तो कतारले कुनै दिन त दिनमा चारवटा पनि गर्थ्यो भने चारवटा हामी गर्न नसकौँला तर हामी सेड्युल फ्लाइट गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ टर्किसले पनि हामी पनि गर्छौँ भन्नुभएको छ मलाई लाग्छ अरू अरू एयरलाइन्सहरूले पनि अब इन्ट्रेस्ट देखाउनु भएको छ जहाँ जहाँ उहाँहरूको चलिरहेछ जस्तो अब मैले भनौँ कतारको चलिरहेछ कतारको युरोप अमेरिका सेड्युल फ्लाइटै छ उहाँहरूको उहाँ अब युरोप अमेरिकामा सेड्युल फ्लाइट छ भने हामी कहाँ नहुने त कुरा भएन उहाँहरू आउनुहुन्छ हवाई सेवा प्रदायक कम्पनीहरूको अन्तर्राष्ट्रिय नियामक संस्था आइकाओले सुरक्षा मापदण्ड अपनाएर नियमित उडान गर्न सदस्य देशलाई भनिसकेको छ नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि सुरक्षा मापदण्डको खाका पर्यटन मन्त्रालयमा बुझाइसकेको छ लकडाउन खुकुलो गरेको एक महिना नागिसकेको र सङ्क्रमण दर घटेकाले साउन दोस्रो सातादेखि आन्तरिक र बाह्य दुवै उडान सुचारू गर्न मन्त्रालय पनि तयार छ तर स्वार्थ समूहले तिन गुणासम्म भाडा असुल्न पाउने हुँदा नियमित गर्न भन्दा चार्टरमै जोड गरेको देखिन्छ दैनिक सोह्रवटासम्म चार्टर उडान भइरहेको अवस्थामा यसलाई नियमित गराउन सकिने सुझाव विज्ञले दिए पनि सिसिएमसीबाट निर्णय हुन सकेको छैन विभागीय मन्त्रीले चाहे पनि कहिलेबाट नियमित उडान हुन्छ भन्ने यकिन छैन अहिले मिति मैले ठ्याक्कै तपाईँलाई भन्न सक्दिनँ तर हामी अरू देशहरूको पनि अनुभव हेर्दैछौँ त्यस आधारमा छिटै नै अब छिटै नै नियमित उडानहरू प्रारम्भ गर्ने दिशा हामी जान्छौँ सामान्य अवस्थामा दैनिक असीवटासम्म अन्तर्राष्ट्रिय र तिन सय बिसवटासम्म आन्तरिक उडान हुन्थे गत आर्थिक वर्ष अन्तर्राष्ट्रियतर्फ एकचालिस लाखसहित सत्तरी लाखभन्दा बढीले हवाई यात्रा गरेको प्राधिकरणको तथ्याङ्क छ कान्तिपुर समाचारका लागि क्यामरामा प्रवीण गेवालीका साथ सुमन पन्थ काठमाडौँ